अहिले वास्तवमा तराई क्षेत्रको लोड एकदमै बढेको छ. धेरै ठाउँमा एसी देखि लिएर फ्यान देखि लिएर धेरै कराइसी लोड पनि बढेको कारणले यो सिस्टममा आउने समस्या सँगसँगै वितरण लाइनहरूमा पनि ठाउँ ठाउँमा ट्रान्सफर्मरहरू ओभरलोड भएर तत्काल फेर्नुपर्ने अवस्था, ट्रान्सफर्मरहरू पड्किने अवस्था र ट्रान्सफर्मर जडान गर्दा पनि धेरै ठाउँमा चाहिँ आम जनसमुदायको घर घर अगाडि ट्रान्सफर्मर राख्न पनि धेरै ठाउँमा समस्याहरू उत्पन्न हुँदा पनि केही समस्याहरू भएको देखिन्छ. तर हामीले यहाँ विद्युत कटौती गरेर एक्सपोर्ट गरेको भन्ने चाहिँ सत्य होइन. हामीले यो समस्या हुँदाखेरि धेरै पावर प्लान्टहरू बन्द हुन्छ, त्यसले गर्दाखेरि विद्युत प्राधिकरणलाई ठुलो घाटा हुन्छ. एक घन्टा विद्युत अवरुद्ध हुँदाखेरि कालीगण्डकी लगायत हाम्रा विद्युत पावर प्लान्टहरू बन्द हुँदा विद्युत प्राधिकरणलाई ठुलो घाटा हुन्छ, किनभने त्यो पावर प्लान्टबाट उत्पादन हुने विद्युत चाहिँ स्पिल हुन्छ, त्यो उत्पादन हुँदैन, त्यसले गर्दाखेरि हामीलाई नै घाटा हुन्छ. त्यो एक्सपोर्ट गर्ने भन्ने कुरा सिस्टमै गएपछि एक्सपोर्ट गर्ने भन्ने पनि कुरा आउँदैन. तर हामीलाई अहिले जुन जेनेरेसन छ पिक टाइम बेलुकाको पिक टाइम बाहेक अरू बेलामा हामीलाई बढी नै हुन्छ विद्युतको चाहिँ आपूर्ति. नेपालको सिस्टममा जुन माग छ पिक टाइमभन्दा बाहेक अरू बेला हामीलाई अहिले बढी छ, त्यो एक्सपोर्टै गर्नुपर्छ, हामीले निर्यातै गर्नुपर्छ. त्यो निर्यात गरेन भने हामीलाई घाटा हुन्छ, त्यो स्पिल हुन्छ, त्यो स्पिलको इनर्जीको प्राइस हामीले तिर्नुपर्छ, किनभने विद्युत प्राधिकरणले पिपिए गरेका जति पनि चाहिँ आइपिपीहरू छन् उहाँहरूलाई हामीले टेक अर पे भनेर पिपिए गरेका हुन्छौँ, त्यसको प्राइस हामीले तिर्नुपर्छ. नेपालमा उत्पादन भएर खपत नहुने विद्युत मात्रै हामीले बेच्ने हो, यहाँ खपत हुने बिजुली हामीले यहीँ खपत गर्ने हो. यो खपत जति हुन्छ आज भोलि यति खपत हुन्छ, 1600 मेगावाट खपत हुन्छ भन्यो भने मेरो 2000 मेगावाटको जेनेरेसनको 400 मेगावाट मैले एक्सपोर्ट गर्नुपर्ने हुन्छ. त्यो 400 मेगावाट मैले एक्सपोर्टको लागि मैले ट्रेड गरेन, बिडिङ गरेन भने त्यो भोलिको दिनभरि मैले फाल्नुपर्ने हुन्छ. त्यो भएको हुनाले निर्यात र खपत सँगसँगै हुन्छ र राति हाम्रो खपत कम हुन्छ, हाम्रो चाहिँ निर्यात बढाउनै पर्छ. हामीले त्यो निर्यात बढाएन भने दिनभरि के अरे रातभरि हामीले त्यसलाई फाल्नुपर्ने हुन्छ. वनको समस्या कानुन ऐन कानुनमा ठुलो समस्या छ. राइट अफ वेको ठुलो तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ, धेरै ठाउँमा पब्लिकको राइट अफ वे वनको राइट अफ वे यति ठुलो समस्या छ. त्यो समयमा टाइममा चाहिँ यी प्रोजेक्टहरू सम्पन्न भइ नसक्दाखेरि यी समस्याहरू आएका हुन्. यो प्रोजेक्टहरू सम्पन्न टाइममा भइदिएको भए यो समस्या अहिले आउने अवस्थामा थिएन. 400 केबी लाइन, 220 केबी लाइन धेरै ठाउँमा बनिसक्थ्यो, यो बनिसकेपछि यस्ता समस्या आउँदैन थियो. त्यो भएको हुनाले यो प्रोजेक्टहरूलाई कसरी छिटो बनाउने भन्नेतिर सबै निकायको ध्यान जानु जरुरी छ. र यो कन्स्ट्रक्सनमा चाहिँ समस्या एउटा पार्ट हो र अर्को पार्ट भनेको हाम्रो इन्भेस्टमेन्टको पार्ट हो. ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइनमा यति ठुलो इन्भेस्टमेन्ट आवश्यक छ अहिले, उत्पादित विद्युत खपत गर्न र उत्पादित विद्युतलाई एक्सपोर्ट गर्न, खपत भएको बाँकी रहेको विद्युत एक्सपोर्ट गर्नको लागि यदि हामीले संरचनामा लगानी गर्न सकेनौँ भने अर्को डिजास्टर हुनेवाला छ.